नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्न अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। खास गरी लामो समयको वादविवाद, सङ्घर्ष र विभिन्न झडपहरूका बीचमा आज हिजो संसदबाट एमसिसी अनुमोदन भएको छ। एमसिसी अनुमोदन भएसँगै विभिन्न टीका टिप्पणी र उसको कार्यान्वयनको बारेमा चर्चा परिचर्चाहरू भएका छन्। लामो समयसम्म राष्ट्रियताका मुद्दा भएको हुनाले यो एमसिसीलाई अनुमोदन नगरिकन पारित गर्न दिन्न भन्ने एकीकृत नेकपा माओवादीले केवल सरकार समक्ष एउटा सरकारको दाउपेचको लागि अहिले लम्बसार भएको छ भन्ने आरोप लागिरहेको छ भने उता नेकपा एमालेको संसदीय गाई जात्रा पनि कायमै रहेको थियो। जुन गाई जात्राले गर्दा, जुन संसदमा गाई जात्रा देखाउँदा अहिले एमसिसीलाई मौन समर्थन गरेको भन्ने पनि आम मानिसको अहिले विचार रहेको छ। आम मानिसले स्वतन्त्रता व्यक्त गरिएका छन् र अहिले खास गरी नेकपा माओवादीसँग सम्बन्धित व्यक्तिहरूले पार्टीले एमसिसी पास गर्नको निम्ति सघाएको भन्दै विभिन्न पद तथा आफ्नो पार्टी सदस्यबाट राजीनामा दिने समेत घोषणा गरिरहेका छन्। यस्तो विषम परिस्थितिमा आज नेपाल बन्द पनि आयोजना गरिएको थियो र अब एमसिसी सदनबाट पारित भएपछि कार्यान्वयनको प्रक्रिया कसरी अगाडि बढ्छ र यो कार्यान्वयन हुन सक्छ सक्दैन र अबको एकीकृत नेकपा, माफ गर्नुहोला, एकीकृत समाजवादीले र विभिन्न नेकपा माओवादीले जुन संसदमा सघाए लगत्तै उनीहरू बिचमा नै अहिले चर्चा परिचर्चा चलिरहँदा उनीहरू बिचमा पनि नेताहरू बिचमा हानथाप भइरहेको छ। यी र यस्तै विषयवस्तुमा आज हामीले नेकपा एमाले रूपन्देही जिल्ला कमिटी सदस्य तथा स्कुल विभाग प्रमुख युवराज घिमिरे र नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य पुष्पराज ढकाललाई आमन्त्रण गरेका छौँ। म स्वागत गर्न चाहन्छु। पहिला त नेकपा एमाले रूपन्देही जिल्ला कमिटी सदस्य स्कुल विभाग प्रमुख युवराज घिमिरेज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। त्यस्तै गरी म नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य पुष्पराज ढकालज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद। म पहिला त युवराज सरसँगै म अगाडि जान चाहन्छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद दर्ता गरेको जुन एमसिसी हिजो अनुमोदन भएको छ, तपाईँ एमालेको नेता खुसी हुनुहुन्छ होला है? मूलभूत रूपमा हामीले एमसिसीलाई कसरी बुझ्ने भन्ने कुरा पहिलो कुरा हो। हामीले दुईटा पाटाबाट यसलाई हेर्नुपर्छ। एमसिसी पूर्व प्रधानमन्त्रीको कालमा संसदमा छलफलका लागि टेबल भएको थियो। यो त सत्य हो, हामीले त्यसमा तलमाथि गर्ने कुरा भएन। तर एमसिसीले दीर्घकालीन रूपमा नेपालको दिगो विकासलाई सहयोग गर्छ कि गर्दैन भन्ने यो अहम प्रश्न हो। जस्तो अहिले भर्खरै तपाईँले एउटा कुरा सन्दर्भ सामग्रीका रूपमा के कुरा उठाउनु भने अब एमसिसी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा पौष मसान्तसम्मको हामीले डाटा लिने हो भने एमसिसीको 1 अरब 60 करोड र नेपाल सरकारको 1 अरब 50 करोड त खर्च भइसकेको छ। यो बीचमा हजुर कार्यालय स्थापना र कर्मचारी व्यवस्थापनमा खर्च भएको भनिरहँदा कार्यालय स्थापना मात्रै, यसको कतिपय डिपिआर निर्माण, त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन, कतिपय यो जग्गा व्यवस्थापनका पार्टमा खर्च भइसकेको छ। त्यसकारणले यो त के भने पास नहुँदै मैले यहाँ छोटोमा यो प्रश्न सोधिरहेको छु। तपाईँ आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन दर्ता गरेको प्रस्ताव पारित हुँदा आज खुसी मुद्रामा हुनुहुन्छ, मैले यो भन्न सक्छु? होइन, यो पार्टी अध्यक्षको रूपमा उहाँले दर्ता गरेको होइन कि उहाँ सरकारको प्रमुखको रूपमा दर्ता गरेको, हामीले यसरी बुझ्नुपर्छ। र उहाँले दर्ता गरेको प्रस्ताव विगतका सरकारले गरेको सम्झौताको निरन्तरता थियो, किनकि सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो भन्ने कुरा त हामीले बुझेका छौँ। त्यसैको निरन्तरता मात्रै हो, हामी यसरी बुझौँ। म पुष्पराज ढकालजीसँग जोड्न चाहेँ। अब तपाईँको पार्टी नेकपा माओवादी केन्द्र लामो समयदेखि सङ्घर्ष गरेर यो जुन जनताहरूको राष्ट्रियताको सवालमा प्रश्न उठाउँदै विदेशी हस्तक्षेपको विरुद्धमा चाहिँ सङ्घर्ष गर्दै आएको भनेर पार्टी ठुला ठुला चर्का नाराहरू लाउनुभयो र अस्तिसम्म चाहिँ यो एमसिसी अनुमोदन हुँदैन, यो पास हुँदैन भन्नुभयो। तर हिजो त सरकार अगाडि लम्पसार पर्नुभयो। यो देख्दा तपाईँलाई कतै दया लागेर आउँछ कि खुसी लागेर आउँछ? सर धन्यवाद प्रश्नको लागि। अब यो दया र खुसीको प्रश्नभन्दा पनि मूलभूत रूपमा एमसिसी के हो र त्यो हाम्रो नेपालको निम्ति कति आवश्यक थियो, कति आवश्यक थिएन, के कारणले थियो, के कारणले आवश्यक थिएन भन्ने कुरा बुझ्ने कुरा महत्त्वपूर्ण कुरा हो।
खास गरी एमसिसी एउटा 74 सालमा अमेरिकामा सम्झौता भइसकेपछि त्यो तत्कालीन सरकारबाट त्यसपछिको चरणमा चाहिँ आइपुग्दाखेरिमा 2076 सालमा आइसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसको परराष्ट्र मन्त्री प्रदीप गेवालीजी हुनुहुन्थ्यो र उहाँ अमेरिका 25 वर्षपछि परराष्ट्र मन्त्री अमेरिका पुग्नु भएको थियो। हजुर हजुर। त्यति बेला चाहिँ उहाँले छलफल र एउटा प्रक्रियामा सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै जाँदा एमसिसीलाई संसदको लेभलमा लगेर पास गर्नुपर्छ भन्ने कुरा समेत बुँदा थपिकन एउटा प्रक्रिया अगाडि बढेको पाइन्छ। हजुर हजुर। अब रह्यो कुरा खुसी र दुःखी भन्दा पनि एमसिसी सिधासिधी कुरा चाहिँ मैले बुझेको कुरा के हो भने कुनै राष्ट्रले नेपाललाई दान गर्छ, अनुदान दिन्छ भने त राम्रै कुरा हो। आज तपाईँले दानको रूपमा एमसिसीलाई म भन्दैछु पैसा आउने कुरा राम्रो कुरा त होला, तर पैसा दिन्छु तर मेरा यी स्वार्थहरू मान्नुपर्छ। हजुर। ती कुराप्रति हाम्रो आपत्ति हो। खास गरी यो आइपिएस इन्डो पेसिफिक रणनीतिसँग चाहिँ जोडिएको प्रश्न छ। यो प्रश्न र नेपालको आन्तरिक मामलाको प्रश्न हो। नेपालको संविधानमाथि हो कि होइन? हजुर। नेपाल असंलग्न राष्ट्र हो भनेदेखि त्यो असंलग्न राष्ट्रको नीति विपरीत छ कि छैन? यी कुराहरू चाहिँ पहिलो कुरा मूर्तीकृत हुनुपर्छ। हजुर। र यिनी कुराहरू नेपालको स्वाधीनतामाथि प्रश्न उठ्या बुदाहरूलाई हामीले हटाउनु जरुरी छ र अनि बल्ल सहयोग लिन जरुरी छ भन्ने कुरा माओवादीको कुरा कायम थियो र अहिले त्यो कुरालाई नै आज त्यो हटाइएर चाहिँ पारित भयो भन्ने तपाईँको विचार हो? नै, यसलाई हटाइयो भन्दा पनि त्यो विषयमा हजुर नेपालको अहिलेको संसदमा पास भइरहँदाखेरिमा भएको कुरा चाहिँ के हो भने व्याख्यात्मक जुन बुँदाहरू भनेर भनिएको छ। जनताले आँखो छारो हाल्ने एउटा म भन्दैछु यो ठिक छ। यसको वैधानिकता प्रश्न के होला त्यो कुराहरू पनि छलफलको विषय त बन्ला। तर के चाहिँ हो भने तपाईँले बुझ्ने कुरा चाहिँ नेकपा एमाले एकातिर चाहिँ संसदमा अवरोध गर्ने स्थिति र मौन समर्थन गरेको स्थिति, कङ्ग्रेसले पारित गर्नै पर्छ भन्ने स्थिति र अयुब राजीले भनिसक्नु भएको छ विभिन्न प्रक्रियामा यसका खर्चहरू समेत अगाडि गरिरहेको अवस्थामा यो हामीले छोड्दै गर्दा पास हुन्थ्यो कि हुन्थेन भन्दा पास हुन्थ्यो। त्यसो भएदेखि पास हुने कुरालाई रोक्न सकिन्थ्यो कि सकिन्थेन, संशोधन हुन सक्थ्यो कि सक्थेन? कोसिस संशोधनकै हो। यदि संशोधनको बाटोमा रोकिएन भने पनि कम्ती नेपालको संसदबाट पारित हुँदा आएका बुँदाहरू जुन छन् नि ती बुँदाहरू कम्ती जुन कुरा उठाइएको छ तिनै बुँदाहरूले संसदबाट रोक्न खोजिएको छ र यसलाई के पनि छ भने परिविजनको रूपमा यदि ती बुँदाहरू जुन चाहिँ इन्डो पेसिफिक रणनीतिको कुराहरूदेखि लिएर नेपालको संविधान अथवा कानुनलाई समेत मात पार्ने गरी आउन खोजिएको कुराहरूलाई जुन प्रकारले संसदले अहिले उठान गरेको छ त्यो कुरा त चाह्यो भने भोलि गएर चाहिँ कम्ती नेपालको तर्फबाट 30 दिनमा चाहिँ रिजेक्ट गर्न मिल्ने भन्ने कुरा त एउटा गरेको चाह्यो भने त्यो हुने प्रावधान छ र हाम्रो देशमा अहिलेको संसदले त्यति गर्न सक्छ। दुईवटा राष्ट्रहरु बीचमा हुन्छ होला नि, कुनै दुई पक्ष बीचमा हुन्छ होला नि त। ती एकल रूपमा चाहिँ व्याख्यात्मक टिप्पणी बुँदा भनेर चाहिँ एउटा देशका चाहिँ कुनै नेताहरूले चाहिँ जनतामा चाहिँ छारो हाल्नको निम्ति गरेका ती विभिन्न चाहिँ तिर्डमहरू जनताले बुझेका छैनन् अहिले। अब देशको स्वाधीनता राष्ट्रियता प्रति तपाईँ जतिकै युवाले सोच्नुपर्ने अवस्था होइन र? यो स्वाधीनताप्रति नउठ्या भएदेखि हिजो त सोत त पुरै हुबहु पास हुँदै थियो नि सर। यो कसरी हुबहु होइन भन्ने तपाईको आशा हो? यो हुबहु होइन सर। कम्पनी संसदलाई मैले तपाईलाई माफ गर्नु होला भन्ने संसदलाई कम्पनी बोल्ने आठ ठाउँ छ कि छैन अहिले? हजुर। संसदले पास गर्दै गर्दा तिनी कुराहरूको बारेमा चाहिँ जुन बुँदाहरूको बारेमा चाहिँ उल्लेख गरेको छ ती कुराहरूको बारेमा भोलि पनि प्रश्न चिन्ह उठाउने ठाउँ त रहने भयो नि। हुबहु पास गर्न ठिक या कन्टेन्ट कुरा त उठ्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो भए त्यो उठाउनु महत्त्वपूर्ण हो कि पारित गर्नु महत्त्वपूर्ण हो? सर उठिसके हुबहु जाँदै गर्थ्यो। हुबहु गयो भन्नुस् न तपाईले। हुबहु भाषामा गयो भन्नुस् न। हुबहु जाँदै गर्थ्यो तर त्यसलाई रोकिकन कम्तेन संसदले त्यो हिम्मत गर्यो कि कम्तेन त्यहाँ त्यो विषयलाई जनतामा एउटा आन्दोलनरत जनतालाई छारो हाल्ने एउटा चाहिँ माध्यम बनायो। तपाईको आशा त्यही हो? सरकारसँग रहेका सम्बन्ध चाहिँ दलहरू बाहिर रहेका दलहरू जो संसदमा छन् मौजुदा छन् तिनीहरूबाट एउटा माओवादी पार्टी एक्लै रहेर बाहिर रहँदाखेरि त पास हुने स्थिति थियो कि थिएन? एउटा आकलन गर्ने विषय त्यहाँ पनि होला। भने अहिले जुन प्रकारले कम्तीमा पनि यो आन्दोलन र यो विषयहरू उठान गर्दै गर्दा त्यो भित्र भएको एमसिसी भित्र रहेका नेपालको राष्ट्रियतासँग सम्बन्धित रहेका बुँदाहरूको विषयमा कहीँ न कहीँ रोकिएको त छ। प्रश्नको जवाफ दिनु छ। पारित भयो त। ती बारेमा व्याख्यात्मक हिसाबले तपाईँले जुन कुरा भनेर आएको छ त्यो कुरा तपाईँले भोलि जवाफ दिने ठाउँ त रह्यो नि सर। हजुर हजुर। त्यो त एउटा देखाउने कुरा मात्र भन्ने बुझाइ छ। र तपाईँ जतिको एउटा युवाले त्यो भनिरहँदा तपाईँ नेकपा माओवादीका धेरै नेताहरूले अहिले चाहिँ पार्टीले राष्ट्रियता स्वाधीनता र आफ्नो मातृभूमिलाई बेच्नको निम्ति सहयोग पुर्याएको र आफ्नो चाहिँ सत्तामा टिक्नको लागि लागेको भन्दा सयौं कार्यकर्ताले राजीनामा समेत दिएका छन् नि। यो सानो कुरा सम्झिनु भएको छ? यसलाई तपाईँले अर्को तरिकाले नि हेर्न मिल्छ सर। माओवादीले आन्दोलन नगरेको भए हुबहु पास गरेको म भन्दैछु प्राप्त हुन थियो भने होइन होइन माओवादीले आन्दोलन नगरेको भए अहिले जुन बुँदाहरूको बारेमा छलफल भयो नि सर तिनी हुन्थ्यो हुन्थेन होला?
आज त्यही हिजो विगतका कुराहरूलाई हेरेर आज चाहिँ भविष्य निर्माण गर्न सकिन्छ हामी? त्यसो भन्दै छैन मैले। वर्तमानमा हेर्न पर्छ कि नै हामीले? संसदमा उठेका विषयहरूमा अहिले हामी त्यही कुरा गर्दैछौँ। संसदमा उठेका विषयहरू यदि त्यो विरोध नगरेको भए पास हुन्थ्यो, फेल हुन्थ्यो, हुबहु हुन्थ्यो या व्याख्यात्मक हुन्थ्यो, त्यो त विमर्श गरौँ न। आज एक दिन अगाडि चाहिँ बडो ठुला भाषण गर्ने चाहिँ खुल्ला मञ्चमा भाषण गर्ने नेताहरू अर्को दिन लम्पसार भएर चाहिँ सरकारलाई सहयोग गर्नु, यो पनि कोही नैतिकता भन्ने हुन्छ भने के? यसलाई लम्पसारै भनिहाल्न मिल्छ? मेरो भाषामा भने अहिले यो के हो भने सरकार गठबन्धनको प्रक्रियामा छ। माओवादी केन्द्र सरकारमा रहने या नरहने भन्ने कुरा साझेदारको रूपमा अङ्गको रूपमा लिनको निम्ति यो गरिएको भन्ने तपाईको सत्ता साझेदारीको ठाउँमा रहिरहँदा त्यसले छोड्दे, ल मानौ छोडिदियो। एमालेको भूमिका के त? त्यसले प्रश्न बोल्या के त? ल मानौ अर्को विकल्प भूमिका खेल्ला, तर राष्ट्रियताको स्वाधीनताको र आफ्नो मातृभूमिको प्रति त व्यक्ति चाहिँ सचेत हुनुपर्ने होइन र? यही सचेत बनाउनको निमित्त त त्यो कुरा चाहिँ उठाएको। एमसीसी पास गरिएको छ। एमसीसीको बारेमा एमसीसीको तपाईँले के भन्नुहोस् भने सर, एमसीसी जब चाहिँ 2076 सालपछि एउटा प्रक्रियामा अगाडि बढ्यो, नेकपा कालकै बेलामा चाहिँ तपाईँको बैठक बस्यो नेकपाकै बेलामा, त्यति बेला एमसीसीको बारेमा के हो विषय धारणा भन्ने कुरा चाहिँ बाट पार्टी केन्द्रले त्यसमा एउटा स्पष्ट रूपमा चाहिँ प्रतिवेदन पनि तयार गरेको छ। प्रतिवेदनमा प्रतिवेदन पनि छ त्यति बेलाको, त्यो हामीले बुझेकै छौँ। त्यति बेला पनि कम्ती नेपालको राष्ट्रियतासँग जोडिएका प्रश्नहरूको बारेमा हामी सबै राष्ट्रिय रूपमा सहमतिमा आउनुपर्छ। यो कुरा सुझावको रूपमा दिएको छ नि त। त्यहाँ राष्ट्रिय रूपमा सहमति नआइकन राष्ट्रको घात हुने प्रकारको अथवा राष्ट्रको स्वाधीनतामाथि प्रश्न चिन्ह उठ्ने विषयहरूमा हटाएर मात्रै हामी यो कुरालाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा गरेको। रहेको कुरा एमसीसीसँग सम्बन्धित कम्पनी नेपालमा सहयोग आउने कि नआउने भन्ने कुरा हेर्ने हो भने त युएसआइडी मार्फत पनि देशमा आर्थिक सहयोग भएको छ। सहयोग आएकै छ। एमसीसीबाट सहयोग आएर आर्थिक गतिविधि हुने कुरा चाहिँ गर्दा सहयोग मागिरहँदा आफ्नो स्वाभिमान आफ्नो चाहिँ इज्जतमाथि पनि त प्रश्न चिन्ह त खडा गर्न दिनु भएन नि। कम्पनीले त्यही कुरा छलफल चलाउन कसले सुरुवात गर्यो नेपालमा? आज तपाईँले त्यही भनेर त्यो कुरा त बुझ्न मिल्ने भयो नि। के नेकपा माओवादी केन्द्र बाहिर भइरहँदा हिजो हामीले हेर्न सक्छौँ केपी ओलीले किन आज देशको सर्वस्व गुम्छ भन्ने तपाईँको उपाय? सरकारमा रहँदा सर्वस्व बच्छ, देश बाहिर चाहिँ रहँदा चाहिँ सत्ता बाहिर रहँदा चाहिँ सर्वस्व गुम्छ भन्ने होइन। होइन, सत्ता बाहिर रहँदाखेरिमा एमसीसी चाहिँ हुबहु पास हुन सक्ने स्थिति देखिन्थ्यो बरु हुबहु। हस्, म आउने छु तपाईँसँग। म युवराज सरसँग आएँ। यो नेकपा एमालेको जुन संसदीय गाई यात्रा त तपाईँले हेरिरहनु भएको छ। तपाईँ अलिकति जुन पार्टी भन्दा नि थोरै माथि उठेर विचार राख्ने र थोरै अलिकति विवेक परे गर्ने मान्छे पनि हो, त्यो अर्थले मैले तपाईँलाई प्रश्न सोधिरहेको छु। यो संसदमा गरिएको यो गाई यात्रा तलब भत्ता खाने, सिग्नेचर गर्ने र चाहिँ संसदमा चाहिँ प्रदर्शन गर्ने, विरोध गर्ने, सँगसँगै चाहिँ विरोधको सँगसँगै चाहिँ वरिष्ठ नेता भीम रावलले संसदमा चाहिँ आफ्नो प्रस्तुति दिने, मन्तव्य दिने, यो पनि कहीँ मिल्छ र भने? यसमा हामीले दुईटा पाटो, हामी कुन शासन प्रणालीमा छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हजुर, पहिलो कुरा त हामी अहिले लोकतान्त्रिक संसदीय शासन प्रणालीभित्र छौँ। हजुर, लोकतान्त्रिक शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कानुनको शासन हो र कानुनी नजरमा सबै समान हुन्छन् भन्ने हो। हजुर, जति बेला नेकपाको विभाजन हुँदै थियो त्यति बेला संसदको सभामुखले हजुर एउटै घटनामा दुईटा खालका फरक निर्णय गर्नुभयो। हजुर, चाहे त्यो टोपबहादुर रायमाझीको केसमा विथिन मिनेटभित्र पार्टीले सिफारिस गरेको कारबाही गर्ने, वा पूर्व माओवादीको सन्दर्भमा, पूर्व एमालेका सन्दर्भमा सेम घटनामा लम्बाउने, हाजिर नहुने र त्यसलाई चाहिँ उनीहरूलाई जोगाउने र पार्टी विभाजनका निम्ति एउटा एक खालको मतियारको रूपमा काम गर्नु। हजुर, त्यसैको रूपमा संसदमा प्रयोग गरिएको छ भने संसदीय प्रणालीको प्रमुख सभामुखले हजुर कानुन मान्नुपर्छ कि पर्दैन? हाम्रो विरोध कानुन नमान्नेका विरुद्ध हो, प्रणाली नमान्नेका विरुद्ध हो। त्यो प्रणालीलाई स्थापित गर्नका लागि हो। त्यसैले हाम्रो भनाइ के थियो भन्दाखेरि या त गलत काम गर्ने व्यक्ति त्यहाँबाट हट्नु पर्यो, या त समान खालको घटनामा समान खालको निर्णय आउनु पर्यो। हजुर, यो गलत हो भने कुन आधारमा गलत हो भन्न सक्नु पर्यो नि त। आज नेकपा एमालेलाई प्रक्रियामा गएको भन्न मिल्छ मिल्दैन? एमसीसीको सवालमा मैले जोड्न चाहेँ, यो प्रक्रियामा सामेल भएको भन्न मिल्छ मिल्दैन? पार्टी संस्थागत हिसाबले यो प्रक्रियाभित्र अहिलेको घटनामा हामी प्रवेश गरेका छैनौँ। संस्थागत हिसाबले डाक्टर भीम रावल मैले भनिसकेँ कि पार्टी संस्थागत हिसाबले यो प्रक्रियामा प्रवेश गरेका छैन। अनि पार्टीमा त व्हिप बन्ने हुन्छ होला, पार्टीमा त नीति र नियम हुन्छ होला। अनि पार्टीले व्हिप जारी गरेको खण्डमा त्यसका संसदीय दलका सदस्यहरू कसैले व्हिप उल्लङ्घन गर्यो भने त्यो अनुशासनको विषय बन्ला।
हजुर तर यो पटक त हामीले भीम रावलले चाहिँ अनुशासनको विषय तोडेका हुन् भन्ने तपाईको आशय हो हामीले व्हिपै जारी गरेन पार्टीले व्हिप जारी नगरेको सन्दर्भमा त जो जले जसो गरे पनि हुन्छ पार्टीले यदि निर्देशन गरेको अवस्था छैन व्हिप जारी गरेको अवस्था छैन भने व्यक्तिगत रूपमा उसले राष्ट्रका अथवा आफूले लागेका सार्वजनिक महत्त्वका विषयहरू त राख्न सक्छ त्यही रूपमा पार्टीको आन्तरिक जीवनको विषयमा यदि भीम रावलको कुनै विषय छ भने पार्टीको आन्तरिक जीवनको विषय बन्छ के त्यो आज यो प्रक्रियामा सामेल भएको भन्न मिलेन हामीले मिल्दैन हामी तर एमसीसीलाई पास गर्नको निम्ति मौन समर्थन गरेको त भन्न मिल्छ होला नि पहिलो कुरा चाहिँ के हो गर्यो भन्दाखेरि हामीले यो एमसीसीका सन्दर्भमा मौन समर्थन होइन हाम्रा पूर्व इस्युजहरूको सेटलमेन्ट बिना हजुर हामी यो इस्युमा निरपेक्ष रहन्छौँ आज एउटा लाठीले धेरै सर्प मार्न खोजिरहेको छ नेकपा एमालेले होइन राजनीतिमा के हुन्छ भन्दाखेरि राजनीतिमा आफ्ना लक्ष्य प्राप्ति गर्नका विभिन्न स्ट्राटेजी हुन्छन् हजुर त्यो स्ट्राटेजी नेकपा एमालेको त्यो स्ट्राटेजीले देशले चाहिँ राष्ट्रको अहित हुनेकाले चाहिँ एमालेले अहिले चाहिँ हामीले अहिले कुरा गर्ने हामीले कानुनको शासनलाई स्थापित गर्न लोकतान्त्रिक प्रणालीलाई बचाउनका निम्ति संसदमा संसदीय प्रक्रिया अन्तर्गतको हाम्रो मोमेन्ट हो यो हजुर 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 म तपाईलाई थोरै त्यही रोकेँ र म पुनः चाहिँ पुष्पराज ढकाल सरसँग गएँ र अब आज एमसीसी विरुद्धको जुन बन्द थियो त्यो बन्दमा पनि काठमाडौँमा हामी देख्छौँ त्यहाँ आन्दोलनकारीहरू थिए र त्यहाँ आन्दोलनको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका चाहिँ नेता तथा कार्यकर्ताहरू पनि त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ नेकपा माओवादी केन्द्रका चाहिँ नेताहरूले कार्यकर्ताहरूलाई हप्काउँदै अब भोलिदेखि त नआएस आन्दोलनमा सिद्धियो आन्दोलन भन्ने जस्ता कुराहरू पनि बाहिर मिडियामा तपाईँले पनि हेर्नु भएको छ होला देख्नु भएको छ होला आए प्रयोग चाहिँदा आफूलाई चाहिँदा चाहिँ जनतालाई एउटा भेडो सम्झेर प्रयोग गर्ने र आफ्नो स्वार्थ पुरा भयो अब आफ्नो सत्ता पनि जोगियो सबै कुराहरू जोगियो अब चाहिँ ती कार्यकर्ताहरूलाई निराश बनाएर पठाउने यो नेकपा माओवादीको कस्तो पद्धति हो कस्तो विधि हो कस्तो सिद्धान्त यो बताइदिनुहोस् न यो पहिला कुरा त सर जनता आफैमा सचेत छन् भन्ने कुरा बुझ्नुपर्छ हजुर चित्त नबुझेका कुरामा व्यक्तिले स्वतन्त्रपूर्वक आफ्नो अभिव्यक्ति राख्न सक्छ हजुर यो आधारभूत कुरा हो जहाँसम्म त्यहाँ आन्दोलनमा सहभागीहरू पनि नेतृत्वको हिसाबले व्यक्तिका हिसाबले पार्टीसँग सम्बन्ध साथीहरू प्रशस्तै त्यहाँ लाग्नुभयो हजुर एमसीसीमा चित्त नबुझेका विषयहरूमा मजाले बहस गर्न पाउनुपर्छ आज पनि गर्दैछौँ हजुर आज पनि एमसीसी भित्रका बुँदाहरू गलत तरिकाले आउँछन् त्यसलाई चाहिँ भोलि पनि बोल्न पाउनुपर्छ भन्ने कुराको वातावरण बनाउने कि नबनाउने भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर तपाईँले उठाएको कुरा आन्दोलन एउटा निश्चित समयसम्म चल्यो त्यसपछि रोकियो के भयो भन्ने भन्दा पनि त्यो आन्दोलनको मोडलहरू स्वरूपहरू फरक भए हजुर विषय हो हिजो जनयुद्ध कालमा तपाईँले भनिसकेपछि म त्यहाँ फर्किनै पर्छ हिजो जनयुद्ध कालको बेलामा हिजो एउटा सङ्घर्षको पिरियड थियो शक्ति सङ्घर्षको पिरियड थियो शक्ति सङ्घर्षको पिरियडमा जनशक्ति सारा सहभागी हुने स्थिति बन्यो त्यहाँ कसैले करकाप लगाएको विषय त होइन सर पहिला कुरा स्वतःस्फूर्त लागेको कुरा हो र सहभागी साथीहरू जति लाग्नुभयो भने जुन एजेन्डामा चित्त बुझ्छ मान्छेहरू त्यति मान्छेहरू जोडिने हो हजुर नत्र भने राष्ट्रियताको विषयमा एमाले साथीहरू पनि त आए हुन्थ्यो नि त यो त राष्ट्र बचाउने कुरा त उहाँहरूको कुरा नि हो कङ्ग्रेसका साथीहरू पनि आए हुन्थ्यो राष्ट्र बचाउने कुरा त उहाँहरूको यो ठेक्का चाहिँ राष्ट्र बचाउने जिम्मा चाहिँ हाम्रो मात्रै भन्ने अरूले चाहिँ होइन भन्ने मात्रै बुझ्नेबाट बुझ्न थाल्यो भने गलत हुन्छ यो राष्ट्र नेकपा माओवादीको होइन मैले भन्दैछु यो हामीले जे बुझ्यौँ त्यसका निम्ति हामी सङ्घर्ष गर्न उत्रौँ हजुर अब सिद्धियो तपाईँहरूको सङ्घर्ष हामीले बुझ्दैछौँ संसदबाट जुन प्रकारले चाहिँ पारित भयो हजुर एजेन्डाका हिसाबले आज पनि हामी भन्ने ठाउँ के छ भने हजुर यो विषय जुन प्रकारले आइपिएसको विषय जोडिरहेको छ नेपालको संविधान र कानुनभन्दा माथि ल्याउन कोसिस गरिएको छ यिनी विषयमा हाम्रो आज पनि बोल्ने ठाउँ छ हामी बोल्छौँ अब बोलेर के अर्थ छ संसदबाट पारित भइसक्यो बोल्नेमा कुनै तुक छैन यसमा तपाईँले के बुझ्नुहोस् भने पहिला कुरो त यो त्यो राखिएको कुरा खालि एउटा सामान्य शब्दावली मात्रै हो भन्ने बुझ्नु भएको छ यसमा सामान्य एउटा प्रोभिजनको बारेमा म तपाईँलाई बताउन चाहन्छु भन्नुहोस् संसारभरका सन्धिहरूको कार्यान्वयन गर्ने सन्दर्भमा हजुर भियना कन्भेन्सन अफ द लज भन्ने चाहिँ एउटा व्यवस्था छ सर हजुर त्यसको चाहिँ तपाईँको 1969 को धारा 31 मा प्रष्ट के लेखेको छ भने एउटा देशले त्यो संसदबाट त्यो सन्धिलाई अगाडि बढाउँदा आफ्नो शर्तसहित अगाडि बढ्छ भने त्यो कुरालाई अन्तर्राष्ट्रिय रूपमा बोल्न पाउने ठाउँ हुन्छ र त्यसलाई मान्यता दिनेसम्म व्यवस्था हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो तपाईँ जतिको मान्छेले बोल्दाखेरिमा त्यो व्यवस्था भएको हुँदाखेरिमा हामीले जुन कुराहरू राखेका छौँ त्यो कुरा हामी यहाँ मात्रै होइन भोलि गएर त्यहाँ पनि बोल्ने ठाउँ छ अझै बाटो खुलेन अझै एमसीसीबाट चाहिँ हामीहरू चाहिँ अझै यसलाई चाहिँ परिमार्जन गर्न सक्छौँ यी बुदाहरूबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ भने आश झिनो आश तपाईँले अझै हाम्रो भनाइ के असंलग्न राष्ट्रको जुन नीति छ
त्यो नीतिलाई कसैले दाउपेचको रूपमा राख्छ भने त्यसबारे हामी खबरदारी जहिले पनि गर्नुपर्छ। त्यो कुरालाई चाहिँ हामी अन्तर्राष्ट्रिय रूपमा स्तर पर्यो भने पनि जानुपर्छ। हजुर, तर नेकपा माओवादीका चाहिँ नेताहरूमा द्वैय चरित्रको कारणले गर्दा आज देशले यो शास्ति बेहोरी भन्ने पनि विश्लेषकहरूको भनाइ र विज्ञहरूको भनाइ पनि तपाईँले सम्झिनु भएको छ होला, बुझ्नु भएको छ होला नि। त्यो कुरा द्वैय चरित्र यो कस्तो प्रकृतिको चरित्र हो? यो सरासर गलत र यो सरासर झुट हो। आज म के भन्छु भने यो बिल्कुल आरोप हो र म यहीँबाट खारेज गर्न चाहन्छु। किन खारेज गर्न चाहन्छु भने यो प्रक्रियामा जसरी चाहिँ टेबल हुँदै थियो 76 सालदेखि आजसम्म आइपुग्दाखेरिमा चाहिँ घटनाक्रमहरू तपाईँले हेर्नुभयो भने यो अहिलेसम्म रोकिनाको कारण चाहिँ को थियो तपाईँले बुझ्न सक्नुहुन्न यत्तिकै पनि। आज त ती विषयहरू संशोधन गर्नुपर्छ भनेर माग थियो। हिजो हुबहु पास हुँदै थियो त संसदमा, त्यसै ल्याउन खोजिँदै थियो। आज एकीकृत समाजवादी र नेकपा माओवादी चाहिँ सत्ता बाहिर जान्छ र अब यिनीहरू चाहिँ चुनावमा चाहिँ अब गाह्रो हुन्छ, यो सत्ता चाहिँ बिग्रिन्छ भन्ने चाहिँ हो हिसाबले आज नेकपामा जुन एमालेलाई देखाएर चाहिँ यस्तो राष्ट्रप्रतिको यस्तो जिम्मेवार चाहिँ कुराहरूमा चाहिँ माओवादी चाहिँ सजग हुनु पर्दैन? सर बिल्कुलै तपाईँले भनेको कुरा म के भन्छु भने यो कसैलाई देखाउने विषय होइन। जनतालाई आफूले लाग्या जे लागेको छ, आफ्नो बुझाइ जे लागेको छ, राष्ट्रलाई केन्द्रमा लागेको कुरा बोल्ने कुरा हो। हजुर, बोल्दै गर्दा यो अहिले भएको सम्झौता तपाईँले म उदाहरणको रूपमा राख्न चाहन्छु। माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दै गर्दा विभिन्न प्रकारका चाहिँ तपाईँको उद्देश्य राखेका थियो। हजुर, ठुला किसिमका चाहिँ जनताका उद्देश्य राखेका चाहनाहरू पुरा गर्छु, इच्छा पुरा गर्छु भनेको थियो। जनवादी व्यवस्था स्थापना गर्ने कुरा थियो, समाजवादी व्यवस्था स्थापना गर्ने कुरा थियो। सङ्घर्ष गर्दै आयौँ। हजुर, सङ्घर्ष गर्दै आयौँ। हजुर, हिजो त कसैले पनि पत्याएको थिएन सङ्घर्षलाई चाहिँ यो लेभलमा ल्याउँछन् भनेर। सङ्घर्ष एउटा उचाइमा पनि आइपुग्यो। हजुर, तर हामी जब फेरि पनि एउटा प्रक्रिया मार्फत वार्ता मार्फत हजुर संविधान सभामा पुग्यौँ। संविधान सभा मार्फत आइपुग्दाखेरिमा ती एजेन्डाहरू बिर्स्यौँ होइन, ती एजेन्डाहरू पास गर्न सक्यौँ कि सकेनौँ। ती एजेन्डा ठिक हुँदा हुँदै पनि कोसिस गर्दा गर्दै पनि सम्झौताको दस्तावेज बन्न पुग्यो कि पुगेन? माओवादी एकल प्रयासले सम्भव थियो कि थिएन? आज त्यसैलाई उपलब्धिको रूपमा लिएको छ। जति हामी प्राप्त गऱ्यौँ, आज गणतन्त्रमा छौँ कम्तीमा पनि, मान्छेहरू सङ्घर्ष गर्नको निम्ति बाटा उभिनको निम्ति बोल्नलाई स्वतन्त्र, म तपाईँसँग यहाँ बोल्दैछु, कम्ती लागेको कुरा स्वतन्त्रपूर्वक बोल्दैछु, यी कुराहरू त कम्ती व्यवस्था त भयो। र अहिले पनि के भन्दाखेरिमा यो संसद व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन यहाँनिर। ठिक छ, त्यसबारेमा छुट्टै बहस गरौँला सर। तर अहिले यो अवस्थामा आइपुग्दाखेरिमा अहिले जुन प्रकारले यो आन्दोलन र यो आन्दोलनलाई व्यवस्थापन अथवा आन्दोलनलाई एउटा मूर्त रूपमा दिनको निम्ति माओवादी द्वैध होइन, यो त समाधान भयो जस्तो लाग्छ मलाई त। ठिक छ, म अरू जोड्ला। म पुनः युवराज सरसँग आएँ र अहिलेको जुन एमसिसीको विषय अत्यन्त चर्को भइरहेको छ, यो एमसिसीको विषयलाई अझै पनि केही समय चाहिँ लिने नै छ। यद्यपि कार्यान्वयन हुन्छ हुन्न त्यो पछिको कुरा हो। संसदबाट पारित भइसक्यो, एउटा सार्वभौम सत्ता सम्पन्न एउटा राष्ट्रको एउटा संसदबाट भयो। यो अब चाहिँ कार्यान्वयन पक्ष कसरी अगाडि जान्छ जस्तो लाग्छ तपाईँलाई, र यो व्याख्यात्मक टिप्पणीलाई कसरी लिनु भएको छ? पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो एमसिसी 76बाट सुरु भयो होइन। एमसिसी को प्रारम्भिक स्टेज 66 साल हो। हजुर, त्यसका डकुमेन्टमा हेरेर हामीले बोल्नुपर्छ, हामीले तर्क गर्नुपर्छ। पहिलो मेरो यो कुरा हो। दोस्रो, एमसिसीले हामीलाई दिने के हो भन्दाखेरि 400 केबी को प्रसारण लाइन 312 किलोमिटर, 77 किलोमिटर सडक बाटो दिने त यति हो नि। हजुर, त्यो भनेको के हो भन्दाखेरि 50 करोड अमेरिकी डलर, 13 करोड नेपाली डलर बराबरको रकम हामीले इन्भेस्टमेन्ट गर्ने हो। त्यही कुरा हामीले हाम्रो रिसोर्सलाई मात्रै प्रयोग गरेर, हाम्रो जनशक्ति, हाम्रो टेक्नोलोजी, हाम्रो यहाँको इन्स्ट्रुमेन्टलाई प्रयोग गर्यो भने त्यो 25-30 अरबमा हुने काम आज 70 अरबमा हुँदैछ। हजुर, एक। दोस्रो, हरेक विकास आयोजना जुन हामीले विदेशी डोनेटबाट सञ्चालन गर्छौँ, त्यसमा हामीले श्रम मानवीय शक्ति पनि हाई लेभलको उहीँबाट हामी हायर गर्दैछौँ। हजुर, टेक्नोलोजी पनि हामीले उहीँबाट हायर गर्दैछौँ र कन्सल्टेन्टका नाममा अधिकांश त्यो रकम उहीँ फिर्ता जान्छ। हजुर, यो त उनीहरूको राज्यले लिएको देखिने, चाहे त्यो ऋण होस् चाहे त्यो अनुदान होस्, तर त्यो पैसा जाने कहाँ, पुनः जाने हजुर भनेको हामीले न्यूनतम लाभ लिने, अधिकतम लाभ लिनु नसक्ने। त्यसकारण हामीले लिने सहयोगमा हाम्रो पोलिसीमा पुनर्विचार गर्नुपर्छ, नम्बर 1। हजुर। नम्बर 2, यो एमसिसीले कति पैसा आयो, कति बन्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यसले समग्र नेपालीको मनोविज्ञानमा विभाजन ल्यायो। यो सबैभन्दा खतरनाक कुरा हो।
हजुर आम नेपालीको मनोविज्ञानमा जुन विभाजन ल्यायो यो खतरनाक कुरा हो। राष्ट्रियता मान्छेको भावनासँग जोडिएको कुरा हो, पैसासँग जोडिएको, बाटोसँग जोडिएको, लाइनसँग जोडिएको विषय होइन। त्यसकारण यहाँ राजनीतिक पार्टीहरू पनि चुके। त्योभन्दा बढी यो सन्दर्भमा जो सरकार जोडिए ती सबै सरकार नेकपा एमाले पनि त्यसबाट अछुतो छैन। जो जोडिए, चाहे एमाले होस् चाहे अर्को होस्, सरकार जो जोडिए तिनीहरूले राम्रोसँग जनताको भावनाको प्रतिनिधित्व गर्न सकेनन् भन्ने कुरा हामीले एउटा पार्टीको कार्यकर्ताका हिसाबले मात्रै बोल्ने भने त त्यसको ढाकछोप गर्न सकौँला। होइन, इतिहासले त्यो ढाकछोप होइन। हामी यो देशका एउटा असल योग्य नागरिक हौँ। नागरिकको हिसाबले पनि आफ्नो तर्क राख्ने हो भने त यसले नागरिकको भावनालाई विभाजित गर्ने काम, विघटित गर्ने काम गर्यो, त्यो चाहिँ राम्रो गरेनौँ। जहाँसम्म व्याख्यात्मक टिप्पणीको सन्दर्भ छ, यो बेकार लात छोप्ने काम बाहेक अर्को कुनै होइन। किनकि हामीले संसारका करार ऐनहरू हेरेका छौँ नि त। करार ऐन भनेको दुईटा पक्षको स्वतन्त्र सहमति बिना हुनै सक्दैन, बाँकी सम्झौता कार्यान्वयन हुनै सक्दैन। त्यसकारण यो कुनै एउटा राज्यले गरेको डिक्लारेसन अर्को स्टेटले मान्छ भन्ने छैन। अर्को सबैभन्दा ठुलो रोग भनेको के हो भन्दाखेरि नेपालको हिस्ट्रीमा विकास सम्झौता पहिलोचोटि संसदबाट हामीले अनुमोदन गर्दैछौँ। अब हामीले यस्ता प्रवृत्तिको निरन्तरता भने कसरी रोक्छौँ? सधैँभरि मुलुकलाई, यहाँका जनतालाई विभाजित गरिरहने यो तरिकाले हामीले विकास आयोजना एक्सेप्ट गर्न हुन्छ कि हुँदैन? त्यस कारणले आगामी दिनका निम्ति हामीले यसबाट गम्भीर समीक्षा गर्नुपर्छ र नागरिकलाई विभाजित गर्ने गरी कुनै पनि विकास आयोजनाहरू स्वीकार गरिनु हुँदैन भन्ने यो व्यक्तिगत मत हो है यो। हजुर, खास गरी तपाईँले यो भनिरहँदा जुन चाहिँ अहिले जुन हाम्रो परराष्ट्र उदारवादी अर्थनीति रहेको छ, यस नीतिलाई पनि त अब त गाह्रो भयो नि त। यस्तो छ, हामी सामान्यतया पञ्चशीलको सिद्धान्त, असंलग्न राष्ट्रको सिद्धान्तमा अवलम्बन गर्छौँ भनेको हामी कसैप्रति पक्ष वा विपक्षमा उभिँदैनौँ भन्ने हाम्रो मूल परराष्ट्र नीतिको आत्मा हो। हजुर, होइन? तर यति बेला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परराष्ट्र नीतिमा पुँजीवादी वा उदारवादी वा समाजवादी भन्ने कुरा हाम्रो संविधानको राज्यको नीति तथा निर्देशक सिद्धान्तले नै हामीलाई दुईटा कुरा दिएछ, असंलग्न परराष्ट्र नीति र पञ्चशील सिद्धान्तका आधारमा हाम्रो वैदेशिक सम्बन्ध कायम हुनेछ भनेपछि यहाँ उदारवाद आउँदैन। तपाईँले भनिरहँदा परराष्ट्र नीति अब डस्टबिनमा चाहिँ फाल्नु हुने हो। हामी त्यही परराष्ट्र नीतिको जगमा उभिनुपर्छ। कहीँ ल्याप्सेस भएको छ भने त्यसलाई हामीले रिट्याक गर्नुपर्छ, त्यो त हाम्रो दायित्व हो नि। यो पद्धतिले अब त्यहाँनिर चाहिँ धक्का हान्दैन होइन? केही प्रश्नहरू उठाउँछ। तपाईँले भने चाहिँ यो उदारवाद वा समाजवादको प्रश्न होइन, विकासका सन्दर्भमा उदारवाद र समाजवादको प्रश्न डेफिनेटली उठ्छ। आज एमसीसीलाई विकाससँग हामीले जोड्न चाहन्नौँ, यो त विकाससँग जोडिएको कुरा हो। त्यसैले विकाससँग जोडिएको हुनाले यो उदारवादी ढङ्गबाट आयो। तर हाम्रो संविधानको प्रस्तावनाले के भनेको छ भने हामीले उदारवादलाई त स्वीकार गर्छौँ, तर हाम्रो बाटो चाहिँ समाजवाद ओरिएन्टेड हुनेछ। हामीले त्यहाँनिर ध्यान पुर्याएनौँ कि? आज बाटो त मोडियो नि त, पूर्वबाट पश्चिम जाने चाहिँ पूर्वबाट पुनः पूर्वै फर्कियो, कतातिर गयो नि त। अब त यस्तो भएछ देश अब चाहिँ अस्तित्वतिर धकिलेन, अब देश चाहिँ अर्को किसिमको द्वन्द्वतिर धकिलेन। हाम्रो संविधान एउटा चौबाटोमा छ कि उदारवादीहरूले जिते भने त्यो हाम्रो संविधानको इकोनोमिक डेभलपमेन्टको प्रोसेसलाई पुँजीवादतर्फ लैजान्छन्। समाजवादीहरूले जिते भने त्यो चाहिँ समाजवादतर्फ लैजान्छन्। हामीले अहिले चाहिँ एमसीसीको सन्दर्भमा जुन हिसाबले प्रश्नहरू उठेका छन्, राष्ट्रियताको सन्दर्भमा अथवा यहाँको स्वाधीनताको सन्दर्भमा अथवा हाम्रो कतिपय परराष्ट्र नीतिका सन्दर्भमा प्रश्नहरू उठेका छन्, यसलाई गम्भीरतापूर्वक समीक्षा गरेर यदि कहीँ डेभिएसन भएको कुरा त हामीलाई लागिरहेछ, यसलाई रिट्याक गर्नुपर्छ। एकचोटि के कमजोरी भयो भनेर त्यसलाई हामीले फेरि यसलाई निरन्तरता दिने भन्ने बाटोतर्फ जानु हुँदैन कि यसबाट लेसन लिएर हामी त्यसलाई रिट्याक गरेर फेरि हाम्रो पञ्चशीलको र असंलग्नताको सिद्धान्तमै अगाडि बढ्नुपर्छ। यसबाहेक अर्को विकल्प। तपाईँ जतिको एउटा विद्वान मान्छेले, एउटा चाहिँ क्रान्तिकारी धारा समेट्ने मान्छेले जुन एमाले अहिलेको लक्ष्य जुन चाहिँ उद्देश्य बोकिरहेको छ, एमाले जुन क्रियाकलाप गरिरहेको छ, त्यसको निम्ति तपाईँले सुझाव दिनुपर्ने होइन? पहिलो कुरा चाहिँ के हो भने कुनै पनि सम्झौताको पास गर्ने कुरा सरकारको बिजनेसको कुरा हो, प्रतिपक्षको बिजनेसको कुरा होइन। एक, जहाँसम्म तपाईँले राष्ट्रियताको अथवा राष्ट्रिय स्वाधीनताको अथवा जनमत विभाजनको सन्दर्भमा एमसीले पारेको प्रभावको बारेमा जुन जेन्युन प्रश्नहरू उठाउन छ, त्यो हाम्रो पार्टीभित्र पनि पार्टीका विभिन्न च्यानलहरूमा त्यो छलफल भएको छ। त्यसले पार्टीले तलबाट केही सुझावहरू पनि ग्रहण गरेको छ।
कतिपय सन्दर्भमा हामीले त्यो खालका नीतिहरू पनि अगाडि सारेका छौँ। जस्तो अहिले व्याख्यात्मक टिप्पणीमा आएका कतिपय कुराहरू लेखा परीक्षण आदि इत्यादिका सन्दर्भमा पनि हाम्रो तत्कालीन नेकपा हुँदाको पार्टीले दिएको सुझावका आधारमा यी कुरामा हाम्रो चाहिँ के हो त स्पष्टीकरण चाहियो भनेर त हाम्रै नेतृत्वको सरकारले मागेको थियो नि त, के होइन? तर यो त तथ्य हो नि त, तथ्यलाई बङ्गाउन त सकिँदैन। हजुर, त्यही हो कुरा। तर यो बेलामा नेकपा एमाले चाहिँ एउटा आफ्नो विचार, एउटा आफ्नो धारणा राख्नुपर्ने होइन? हाम्रो जब देश सङ्कटमा पर्छ त्यो बेला चुप्प लाएर बस्न मिल्छ? यस्तो छ, हाम्रो प्रायोरिटी चाहिँ के हो भने व्यवस्थाका सञ्चालकहरू हामीले 3 मुख्य अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। हजुर, होइन? व्यवस्थापिकाको प्रमुखले जुन गैर कानुनी बाटो अवलम्बन गर्नुभयो अथवा एउटा विभेदकारी नीति अवलम्बन गर्नुभयो, त्यसले त यो प्रणालीलाई नै ध्वस्त बनाउने हो। हामी त्यसको लडाइँमा भइरहेका बेलामा आज त्यसैको उपजको रूपमा राष्ट्रिय स्वाधीनता र आफ्नो अस्मितामाथि चाहिँ प्रहार हुँदा पनि त्यही एउटा कुरालाई लिएर चाहिँ नेकपा एमाले जस्तो एउटा देशको ठुलो दलले यस्तो अवस्थामा चाहिँ धारणा बाहिर ल्याउनु पर्ने होइन? होइन, हाम्रो धारणा के थियो भन्ने त हामीले पूर्ववर्ती सरकारले अथवा हाम्रा डकुमेन्टले बोलेकै छ। हाम्रो धारणा भनेको के हो भने राष्ट्रिय स्वाधीनताको हामी जहेर्ना गर्छौँ। हजुर। र वैदेशिक सहयोग लिनु हुँदैन भन्ने मान्यता हामी राख्दैनौँ। तर नेपालको कानुनभन्दा माथि भएर वैदेशिक चाहिँ सहायता लिनु कतिसम्मको चाहिँ जिम्मेवारी हो भन्ने पनि त होला त्यहाँनिर? त्यो त हामीले हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारको पालामा त्यसका विभिन्न 8-10वटा बुँदाहरूमा हामीले यसमा स्पष्ट हुन चाहन्छौँ कि नेपालको सार्वभौम सत्ता, यहाँको अखण्डता र यहाँ हाम्रो देशको संविधानभन्दा माथि रहेर हाम्रो कुनै पनि वैदेशिक सम्झौता हुन सक्दैन। त्यसकारण यसको स्पष्टीकरण चाहियो, प्रष्टता चाहियो भनेर त तत्कालीन सरकारले मागेकै थियो त। हजुर हजुर, म फेरि पुनः आएँ, म पुनः चाहिँ पुष्पराज सरसँग गएँ। जुन हाम्रो देशले परराष्ट्र नीति ल्याउँथ्यो, अहिले त्यो परराष्ट्र नीतिमा नि अब केही आशंकाहरू उब्जेका छन्। हामी छिमेकी एउटा ठुला देशहरूको बीचको सङ्घारमा दुई ढुङ्गा बीचको तरुलको रूपमा रहिरहँदा आज कुनै देशले दिएको सहयोग, सामान्य सहयोग लिनलाई हामीले चाहिँ संसदसम्म चाहिँ टेबल गर्नुपर्ने अवस्था, सँगसँगै चाहिँ नेपाली जनताले दुःख पाउने अवस्था। यस्तो अवस्थामा यो पारित भएको जुन यो एमसिसीले अब परराष्ट्र नीतिलाई पनि कतै गम्भीर असर पुर्याउँछ कि भन्नेतर्फ तपाईँहरूको सोचाइ केही छ कि? यसबारेमा हामी गम्भीर थियौँ बिल्कुलै। यसबारेमा यो चाहिँ कुरा के हुँदो रहेछ भने सरकारले गरेका कामकाजहरू, अघिल्ला सरकारका निरन्तरताक्रम भन्ने कुरा चाहिँ हामीले बुझेकै छौँ। हजुर, आज अघिल्लो सरकारले जे गरे त्यही गरेका छौँ भन्ने तपाईँको? होइन होइन, त्यस्तो होइन। यसलाई मैले के भन्दैछु भने जोड्न खोजेको कुरा यो संसदमै ल्याउन पर्छ भन्ने बारेमा चाहिँ निर्णय त यहाँ कुनै जनताले कुनै पार्टीले गरेर त होइन। हजुर, एउटा सरकारले गरे हो, त्यही निर्णय चाहिँ चुकिरहेछौँ हामी। तर त्यो सरकारलाई झल्काउनु तपाईँ जति युवाको दायित्व होइन? हामी त्यो दायित्व अन्तर्गतै हामी दायित्व बोधका साथै बोल्यौँ, उठ्यौँ। यो त नबोलिकन पास गर्ने स्थितिमा पुगिरहेको थियो। यो जब यो संसदमा टेबल हुने स्थिति बन्दै गयो, दर्ता भयो, त्यसपछि यो भित्र व्यवस्थाहरू के हुन्, प्रावधानहरू के हुन्, राष्ट्रियता प्रश्न के हो, यो बारेमा हामी नबोलिकन, यो बारेमा चाहिँ हामी सम्बोधन नगरिकन बोल्न मिल्छ, यत्तिकै सिट्टुको ल्याएर पास गर्न मिल्छ भन्ने कुराहरू जब उठ्यो, जब चाहिँ पहिला जानकारहरूबाट कुराहरू आयो, त्यसपछि आएर तलसम्म आइपुग्यो विचारहरू, उठ्यो त आखिरमा, देखिएन र? प्रश्नै छ नि, देखियो। आज विचार उठ्नु एउटा ठुलो कुरा त हो, तर विचार उठ्नु सँगसँगै त्यो विचार चाहिँ परिमार्जित हुनु, त्यो विचार चाहिँ स्थापित हुने ठुलो कुरा हो कि एउटा विचार उठेर एउटा सडकमा पोखिने ठुलो कुरा हो? सर, एउटा कुरो के मान्नुहोस् भने जो मान्छे कति सक्छ आफ्नो विवेक पुर्याएसम्म उठ्ने कुरा महत्त्वपूर्ण कुरा हो। हजुर, त्यति बेला उसले सक्यो या सकेन त्यो सेकेन्ड कुरा हो, म यो ठान्दछु। हजुर, तर प्रयास गर्यो, यसप्रति बुझ्नु जरुरी छ। प्रयास गर्यो, एमसिसी प्रयास गर्यो, सङ्घर्ष गर्यो। कम्तीमा पनि यो सङ्घर्ष गरिसकेपछि भएका कुराहरू के हुन् भने त्यो भित्र भएका गलत प्रावधानहरूको बारेमा जनता तलसम्म सुचेतित हुने स्थिति बन्यो। राष्ट्रियताको सवालमा जनता अहिले पनि गम्भीर छन् भन्ने कुरा प्रष्ट भयो र यसबारेमा अमुक दलहरू, सबै दलहरू एकमतमा नआउनु हाम्रो लागि दुःखद कुरा हो। यो हजुर, राजनीतिक दलहरू जो छन्, हजुर, सबै दलहरू एक ठाउँमा आउनु पर्थ्यो। हजुर, यो दलहरू एक ठाउँमा आएर राष्ट्रियताको सवालमा एकमुखका साथ बोल्न पर्थ्यो। हजुर, त्यो बोलिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब एउटा सरकारको मन्त्री कुनै देशमा गएर व्यवस्था त्यतिभन्दा अगाडि छैन र त्यसपछि संसदमा लगेर पास गर्नुपर्छ भन्ने प्रकारको थप सम्झौताका बुँदाहरू त्यहाँ राखेर आइन्छ अनि राष्ट्र सङ्कटमा पर्छ कि पर्दैन, यो कुराको बारेमा त्यहाँ पुग्नभन्दा पहिले छलफल गर्न जरुरी थियो। हामी यो भन्न चाहन्छौँ, मतदान गरेर त्यसलाई असफल पार्न सकिन्न थियो?
अर्को कुरा के भन्नुहोस् भने अहिले जब विपक्षमा मतदान गर्ने विषयमा हामी गम्भीर भयौँ, छलफल चलाउँ, फेरि दोस्रो कुरा चाहिँ के पनि छ भनेदेखि जनता सडकमा उत्रिरहेका छन्, यसबारेमा विपक्षमा मतदान गर्ने कि नगर्ने भन्ने छ। अर्कोतिर के छ भनेदेखि विपक्षमा हामी आयौँ भने मानौँ, हजुर हजुर, चाखे थापेर बसेको त थियो त एकातिर। अरूले नराम्रो कुरा तपाईँले अरूले गर्छ र म आफै हुबाउ जाँदै थियो कि मैले भन्दैछु नि, हुबाउ जानुभन्दा त कम्ती यहाँ त आयो, यतिसम्म ल्याउँ, कोसिस त यो भयो नि सर। यो त आखिर जनताले यसलाई सकारात्मक रूपमा लिने कि नलिने, लाज ढाक्ने एउटा टालो भनेर चाहिँ युवराज सरले भन्नुभयो, यो त चाहिँ धेरै विज्ञहरूले भनेका छन्। नै राजनीतिक रूपमा चाहिँ मान्छेले एउटा आरोप जसले पनि लाउन जरुरी छ, म अमुक छु भन्न स्वाभाविक, सबैले भन्न जरुरी छ। तर यथार्थ कुरा त हो नि, आज लाज ढाक्ने टालो भनेर भनिरहेका साथीहरू किन चाहिँ हिजो विरोध गर्नु भएन, हिजो किन सडकमा आउनु भएन, हिजो किन संसदमा टेबल गर्नको निम्ति प्रयत्न गर्नुभयो, त्यो अमुक दलहरू साथीहरूले चाहिँ त्यसो किन गर्दै हुनुहुन्थ्यो, यसबारेमा जवाब कसले दिने हो? आज तपाईँले यो बोलिरहँदा जवाब पनि हामीले दिनुपर्ने। नेपाली जनताहरूले यही कुरा बुझिरहेका छन्, नेकपा माओवादीप्रति नेकपा माओवादीप्रतिको यो धारणा आम जनताहरूले यही बुझिरहेका छन्। स्वाभाविक रूपमा यो कन्फ्युजनहरू देखिएका हुन सक्छन्। हाम्रो पार्टीभित्र साथीहरू सडकमा सङ्घर्ष गर्दा गर्दै संसदमा पास गर्नको निमित्त जुन प्रकारले नेतृत्वहरू छलफल गर्नुभयो, यो हामीले पनि हाम्रो ठाउँबाट सुझावहरू दिइरहँदाखेरिमा कम्तीमा पनि राष्ट्रलाई घात हुन बुँदाहरू, राष्ट्र असंलग्न नीति अन्तर्गत रहनुपर्छ, त्यसप्रति प्रतिबद्ध रहनुपर्छ भन्ने बुँदाहरू, राष्ट्रभित्र भएका गतिविधिहरू राष्ट्रकै नियमअनुसार चल्नुपर्छ भन्ने कुराहरू, राष्ट्रभित्र भएका खर्च विवरणहरू राष्ट्रकै तपाईँको चाहिँ महालेखाले त्यसलाई चाहिँ अडिट गर्नुपर्छ भन्ने कुराहरू हामीले जोडदार रूपमा उठाएर ती कुराहरू हटाएर मात्रै गर्नुपर्छ भन्दै गर्दा सडकमा उठाउँदै गर्दा र नेतृत्वले त्यो बारेमा छलफल चलाउँदै गर्दा हामी खालि कहाँनिर पुग्यौँ भनेदेखि सम्झौताहरू त्यसलाई चाहिँ हटाउने ठाउँमा भन्दा पनि सम्झौताहरू अहिले खालि व्याख्यात्मक ठाउँमा भनेर एक प्रकारले एउटा जवाब दिन पर्ने ठाउँमा हामी उभिने स्थिति पुग्यौँ। यो हामीलाई कहीँ न कहीँ लागेकै छ, कहीँ न कहीँ लागेको छ हामीलाई, बिल्कुल राष्ट्रियताको प्रश्न हो। तपाईँले यो भनिरहँदा जुन राष्ट्रियता स्वाधीनताभन्दा माथि उठेर जुन एउटा सहयोगीलाई एउटा अनुमोदनको निम्ति चाहिँ सहयोग गरेको छ ए नेकपा माओवादीले, आज त्यही नेकपा ए माओवादीको कारणले गर्दा बेपत्ता भएका, शहीद भएका, अङ्गभङ्ग चाहिँ गुमेका ती व्यक्तिहरूले आज के सोच्नु भएको होला? छातीमा हात राखेर एकचोटि सोच्नुहोस् त तपाईँ। हामी यसबारेमा गम्भीर छौँ। विषय यो बेलाको सङ्घर्ष र त्यो बेलाको सङ्घर्ष विषय कुरा फरक फरक ठाउँमा हामी छलफल गर्न मिल्छ। यद्यपि हाम्रो नीति, हाम्रो योजना अनुसार चाहिँ जाने कुरा हामी एक्लै सक्थ्यौँ कि सक्थेनौँ, गऱ्यौँ कि गरेनौँ भन्दाखेरिमा कहीँ न कहीँ पुगेन। राष्ट्रमा रहेका सबै दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुराको अन्तिम निचोड अनुसारै हामी संविधान निर्माण पश्चात यो व्यवस्था कायम गरिकन हामी अगाडि बढेका छौँ। आसन आइपुग्दाखेरिमा हामीलाई चाहेको कुरा चाहिँ के हो भने यो व्यवस्थासँग जोडिएका प्रश्नहरूमा अझै पनि जनता र जनजीविकाका सवालहरू। हजुर, तपाईँले व्यवस्था भनिरहँदा जुन व्यवस्था त धेरै परिवर्तन भयो, तर अवस्था भने जनताको खाली खुट्टा नाङ्गै कपडा बिना चाहिँ हिँड्नु पर्ने अवस्था, यसलाई चाहिँ आकलन गर्नु भएको छ कि भएको छैन? यसमा हामी गम्भीर छौँ, बिल्कुल गर्नुपर्छ र यो कुरा उठाउन पनि जरुरी छ। आज कहीँ न कहीँ अलिकति भए पनि गाउँठाउँमा गाउँका मान्छेहरू, विभिन्न उपेक्षित जनसमुदायका मान्छेहरू राज्यको पहुँचमा पुग्न सफल भएका छन्। गाउँमा आइपुग्दाखेरिमा कम्ती विकासका एउटा प्यारलाली विकास आधारहरू तयार भएका देखिएका छन्। यसलाई के भन्न चाहन्छु भने जसरी अहिले तपाईँले यति बुँदालाई पनि तपाईँले त्यति मात्रै उपलब्धिमा तपाईँहरू खुसी हुनुहुन्छ भने जस्तै हामी त्यतिमा अहिले पनि खुसी छैनौँ र हामी त्यति बेला पनि खुसीमा थिएनौँ। खुसी हुनको निम्ति धेरै उपलब्धि चाहिन्छ, हामी त्यति पनि छैनौँ, अहिले पनि छैनौँ र त्यति बेला पनि थिएनौँ। तर हामीले के भनेका छौँ भने गरेपछि तपाईँहरू उपलब्धि चाहिँ भएको चाहिँ मान्नु भएको, खुसी मानेका छैनौँ हामीले। अनि यसलाई दुखी मान्नु भएको छ? हामी खुसी छैनौँ, तर प्रष्ट रूपमा बुझाउनु हटिनु पर्थ्यो। तपाईँको आशय हो प्रष्ट रूपमा यो कुराहरू बुझाउनु हटिनु पर्थ्यो। राष्ट्रियताको सवालमा यसबारेमा गम्भीरतापूर्वक सबै दलहरू एक ठाउँमा आउनु पर्थ्यो। दलहरू आउन नसक्नु नै यसको दुःखद परिणाम हो। यो कुरामा पुग्नुपर्छ हामी। हस् पुष्पराज सर, म युवराज सरसँग आएँ। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ र अब नेकपा एमालेको सबै कुराहरू त तपाईँले भन्नुभयो र जुन एमसिसीको विषयमा चाहिँ के गर्नु पर्थ्यो र के गर्नु नगर्दा चाहिँ यस्तो समस्या भयो भन्ने तपाईँको एउटा आशय त आयो। तपाईँले ठ्याक्कै भन्न नसके तापनि आशय त व्यक्त गर्नुभयो र अब स्थानीय तहको निर्वाचन पनि नजिक छ। यही एमसिसीको विषय देखेर स्थानीय निर्वाचनलाई आफ्नो पक्षमा पार्ने चाहिँ दाउमा रहेको नेकपा एमाले अब स्थानीय निर्वाचनलाई चाहिँ कसरी अगाडि बढाउँछ, आफ्ना क्रियाकलापहरू कसरी अगाडि बढाउने चाहिँ जमर्को गरेको छ? हामीलाई एमसिसी देखाएर स्थानीय निर्वाचनमा जानुपर्ने अवस्था छैन, किनकि हामीसँग आज राष्ट्रियता स्वाधीनता हामीसँग स्पष्ट मार्गचित्र के छ भन्दाखेरि हामीसँग विकासको दृष्टिकोण छ, हामीसँग समाजवादी ध्येयमा जाने स्पष्ट कार्यक्रमहरू छन्। हामीले यो देशमा यदि कसैले विकासको
अगुवाई गर्ने एउटा खालको दूरदृष्टि राख्ने पार्टी कोही हो भने नेकपा एमाले नै हो। त्यसकारण हामी जनताका जनजीविकाका सवालमा होस्, यहाँको शिक्षा स्वास्थ्य वा आधारभूत पूर्वाधारका सन्दर्भमा होस् वा राष्ट्रिय स्वाधीनता को विषयमा नै किन नहोस्, ती तमाम इस्युहरू छन् जुन इस्युलाई लिएर हामीले जनतालाई स्थानीय निर्वाचनमा हामी गोलबन्द गर्न सक्छौँ। पछिल्ला घटनाक्रमहरू तपाईँले देखिरहनुहुन्छ, सरकारले गरेको त्यहाँको भ्रष्टीकरणको कुरा, त्यहाँको कुशासनको कुरा, चाहे एमसिसीको यो खालको एक खालको ताण्डव नै भन्छु मैले, सडक सदनदेखि यो खालको प्रवृत्तिले जनता आजित भएर नेकपा एमाले भित्र स्वतस्फूर्त रूपमा आबद्ध भएर लाम लागेको त तपाईँ आफै देखिरहनुहुन्छ, तपाईँ आफै न्युज पढिरहनु भएको छ। आज यो एमसिसीको विषयलाई चाहिँ नेपालले आफ्नो धारणा नराख्दा जनताहरू चाहिँ पुनः नेकपा एमाले प्रति रुष्ट भएका छन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ कि छैन? फेरि होइन, हामीले सरकारमा गएर गर्नुपर्ने एमसिसीको सन्दर्भमा सरकार नै को बिजनेसको विषय हो, यो पार्टीको बिजनेसको विषय त सेकेन्ड फेज हो, पहिलो सरकार हो। सरकार आफै सरकारले जे गर्छ त्यो ठुलो ठुलो हेरेर बसे पुग्छ। होइन, हामी त मुभमेन्टमै थियौँ नि, यो एमसिसी यो सरकारले टेबल नगर्दै पनि हामी आन्दोलनमा थियौँ। हाम्रो आन्दोलनको इस्यु नटुङ्गिँदै अर्को इस्युलाई प्रवेश गरेका कारणले हामीले आन्दोलन छोडेर त्यतापट्टि प्रवेश नगरेको मात्रै त हो। हामीले के भनेको थियौँ, हामीले के भनेका थियौँ भने हाम्रा दुईटा इस्युहरू सभामुखले वा सरकारले सम्बोधन गरोस्, तत्क्षण एमसिसी चाहिँ पास गर्छ। होइन, हामीले त्यो भनेनौँ, तत्क्षण हामीले हाम्रो धारणा सार्वजनिक गर्छौँ। विथिन मिनेटभित्र, घन्टा पनि हामीले भनेनौँ। हामी त प्रश्न थियौँ नि त, हाम्रा इस्यु समाधान गरेर हामी हाम्रो धारणा सार्वजनिक गर्छौँ भनेर एमसिसी पास गर्छौँ, एमसिसी पास गर्छौँ भनेनौँ। हामीले हाम्रो एमसिसी प्रतिको धारणा के हो जनताका बिचमा राख्छौँ भनेर हामीले भन्यौँ। हस्, यहाँको महत्त्वपूर्ण विचार र यहाँको महत्त्वपूर्ण धारणाको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। र आज हामी छोटो कार्यक्रम गरेका छौँ विशेष कारणले गर्दा, र म दुवैजना नेकपा एमाले रूपन्देही जिल्ला कमिटीका सदस्य तथा स्कुल विभाग प्रमुख युवराज घिमिरे र त्यसै गरेर नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य पुष्पराज ढकाल, दुवैजनालाई म आफ्नो व्यस्त समयको बावजुद पनि यस्तो मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद कृष्णजी र लुम्बिनी टेलिभिजन परिवारलाई अवसरका लागि धन्यवाद छ। यहाँले यहाँ बोलाइकन आफ्नो विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभयो, यहाँहरूप्रति आभारी छौँ। हस्, यहाँहरूलाई विशेष हार्दिक आभार व्यक्त गर्दै यहाँहरू एउटा पार्टीभन्दा पनि एउटा देशको निम्ति, एउटा आफ्नो मातृभूमिको निम्ति खट्नुहुनेछ र एउटा पार्टीको नीति सिद्धान्त एकातिर राखेर आफ्नो स्वाधीनताको निम्ति लड्नुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दै आजले हाम्रो यो समय सन्दर्भ यहीँ सकिन्छ। बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार। नमस्कार।